पर पहिला प्लास्टिक लेक ब्युटिसियन भनेर माथि देखेको छ, यहाँ देखिराख्नु भएको छ लेक ब्युटिसियन। ड्याङ लेक ब्युटिसियन देखिहाल्नुभयो मजाले। मसाज चेयर यहाँनिर छ। यस्तो मजाले प्याकिङ भएर आएको छ, यहाँनिर देखिहालिन्छ। यसलाई यसरी लडाइदिउँ। जस्ट अनबक्सिङ गर्ने काम सकियो। मैले बट्टा आँटे जस्तो अब जमाना छैन अब, किनभने चेन्ज भइसक्यो। त्यही भएर अब हामीले चाहिँ घरमै यस्तै खालको मसाज चेयर ल्यायो भने कोही नभएको बेलामा पनि आफैले आफ्नो यो लेग मसाज गर्ने काम चाहिँ कसैले नलाइकन पनि गर्न सकिन्छ। भनेपछि यहाँनिर हेर्नुहुन्छ भने चाहिँ पुरै यो खोल्न मिलेन। यहाँनिर चाहिँ हाम्रो खुट्टा मालिस गरिदिने चिज चाहिँ यहाँनिर छ, जसले चाहिँ गडाम पार्छ भने यहाँनिर चाहिँ हिटेड पनि छ अघि देखे जस्तै। भनेपछि यो चेन यो चाहिँ हामीले खोलेर यसलाई धोएर पनि फेरि राख्न सक्छौँ। त्यस कारण यो पुरै खोल्नको लागि यो दिइरहेको छ भने बोथ साइड नै यस्तै छ सेम। अब यसरी बस्न चाहिँ अलिक अप्ठ्यारो भयो। यो बस्ने ठाउँ चाहिँ अलिक ठुलो चाहिने रहेछ, यो कुरो मैले बुझ्दैछु। यसलाई एकछिन यहाँ राखौँ। अब यसलाई म बिजुलीतिर जोडौँ अब एकचोटि। हो मैले यसलाई बिजुलीतिर जोडेँ यहाँनिर। अब भनेपछि यसलाई अन गर्न सकिन्छ। ए मजाले गराङ थालिहाल्यो नि आमै। हे घरि चेप्ला जस्तो भयो। क्या गजब रमाइलो। एकदम सन्चो। पैताला मुनि पनि किर पार्यो सबैतिर मजाले भुइँ पारेर मसाज गरिदिन्छ। रिल्याक्सिङ आरामसँगले